यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै परफेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार गरिमा विकास बैंक एक्सेस टू ऑल गर्वै देखि बलियो उगर्व सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार विनायक सिद्ध कलेज कमिटेड फर क्वालिटी एजुकेशन मेदान्त आयुर्वेद हेल्थ होम नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषक उहाँसँग आज म समसामयिक विषयलाई बुदागत हिसाबले नेपाली जनको खास गरी अलि स्वतन्त्र खाले नेपाली जो दलभन्दा अलि माथि उठेर धारणा बनाउने प्रयत्न गर्नुहुन्छ उहाँ मार्फत आज विश्लेषण गराउने प्रयत्न गर्नेछु बुदागत हिसाबले नेपालको राजनीतिक परिवर्तन पश्चातको यो झन्डै 15 वर्ष जो व्यतीत भएको छ तत्पश्चात एकपछि अर्को जनले प्रश्न उठाउन थालेका छन् यी यावत विषयलाई कसरी प्राध्यापक डाक्टर केसी हेर्नुहुन्छ विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर हजुर धन्यवाद अब म कहाँबाट सुरु गरेँ भने म बुदागतै हिसाबले नै प्रस्तुत हुन मन लाग्यो तपाईँले लेफ्ट मुभमेन्टमा विद्यावारिधि गर्नुभएको नेपाली जनले विकल्पको रूपमा कम्युनिस्ट हौ भन्नेहरूलाई भन्नु पऱ्यो होइन उहाँहरू कम्युनिस्ट दाबी गर्नुहुन्छ अब यो चरित्रगत हिसाबले कम्युनिस्ट भन्ने कतै देखा पर्दैन झन्नै दुई तिहाई बहुमत निकटको अवस्थामा पदार्पण गराए 3 वर्ष व्यतीत भयो यहाँ आइपुग्दा लथालिङ्ग भत्ताभुङ्ग कम्युनिस्टहरूको यो हविगत देखा पर्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको म कुरा गर्दैछु यो राजनीतिक दृश्यलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब यसलाई आम मानिसले के धारणा बनाउने यो गरिखाने हो कि यो मरिजाने हो यो कहाँ प्रवेश गर्दैछ लेफ्ट मुभमेन्ट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाई बहुमत निकटको सरकार र सहयात्राको सवाल उप सहित विषयलाई मैले यो एउटा जिज्ञासाको रूपमा राखेँ डाक्टर साहब कृपया अब यो चाहिँ दुई तिहाईको हुने बित्तिकै अब पहाड खस्छ अब हामी अगाडि बढ्यौँ यो खालको कुरा गर्थे मान्छेले D1 जुन बेला यो दुई तिहाई बनेको थियो त्यति बेला मैले यो बेकार हुन्छ किनभने केपिओलीमा त्यो विकास निर्माणको एउटा भिजन नै छैन अब मिसन छ भन्ने पनि देखिँदैन पहिलोचोटि उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँको अलिकति देखिएको थियो त्यसपछि उहाँको कहिल्यै पनि एउटा सबल र सक्षम भूमिका देखिएको थिएन त्यो आधारमा आशा गर्नु बेकार छ मैले भनेको थिएँ ओलीका सवाल उप टोपी दुई तिहाई हुने बित्तिकैको कुरा गरेको यो मैले भन्ने बित्तिकै मलाई देशै निकालौँला जस्तो गरेर सोसियल मिडियामा गुरिल्लाहरूले तलबाट लखेटे अब त्यसपछि 3 वर्ष गुज्रियो जुन तपाईँले भन्नुभयो जस्तो किसिमको चरित्र यहाँ देखा पर्यो अब कम्युनिस्ट होइनन् भन्ने कुरा पनि व्यवहारमा देखियो तपाईँले पनि भन्नुभयो मैले त 52 सालमा पिएचडी गरेको र त्यो निष्कर्ष निकालेको अब दुई तिहाईको सन्दर्भमा मैले D1 भनेको अब मेरो लागि त यो कुनै कुरा जस्तो पनि लाग्दैन अब यो के हुन्छ कहाँ जान्छ किन यिनीहरूले गरे भन्नेमा केही डिबेट गर्न नसकिने होइन तर यिनीहरूको यो पक्षको बारेमा त मैले बोलिरहनु नै त्यस्तो आवश्यक देख्दिनँ डाक्टर साहबलाई के लाग्छ ओलीको ठाउँमा प्रचण्ड या वामदेव गौतम या झलनाथ खनाल या माधव कुमार नेपाल या त्योदेखि दोस्रो पुस्ताका ईश्वर पोखरेल रामबाबु थापा बादल नारायण काजी या अनेक जीहरू यी जीहरू भएको भए चाहिँ अलि केही हुन सक्थ्यो कि भन्ने कतै तपाईँलाई कतै लाग्छ नलाग्दैन किनभने यो व्यक्तिको कुरा होइन यो के हो यो प्रतिबद्धताको कुरा हो उहाँहरूमा कुनै किसिमको प्रतिबद्धता छैन र राजनीतिलाई उहाँहरूले व्यवसाय बनाउनु भएको छ राजनीति व्यवसाय होइन तपाईँले एउटा आवरणमा होइन मिडियाकै कुरा भने गुजारा र यो आम्दानीको धन्दा भयो राजनीति व्यवसाय जसरी चाउचाउ फ्याक्ट्री हो जसरी जुत्ता फ्याक्ट्री हो माछा पसल हो त्यसरी नै राजनीति पसल हो उनीहरूले ज्यान मात्रै लगानी गर्नुपर्ने यसमा अलिक कम खतरा रहेछ उनीहरूले वस्तु विनिमय गर्छन् यिनीहरूले विचार विनिमय गर्छन् तर वस्तु विनिमयबाट पनि मुनाफा आर्जन गरिन्छ विचार विनिमयबाट पनि
मुनाफा नै आर्जन गरियो, सम्पत्ति आर्जन गरियो। राजनीतिको मूलमा हामी चुकेका छौँ नेपालमा। राजनीति भनेको जे यहाँ भनेका छन् त्यो होइन, यसको जड ईश्वर पोखरेल फलानो नारायण काजी होइन। तपाईँले भन्नु कतिको नाम लिनुभयो, धेरैले आशा गरेका दुईजनाको नाम छुटाउनु भयो, तेस्रो या चौथो पुस्ता, कुन चाहिँ पुस्ता हुन्छ कुनै, जस्तो घनश्याम नै भनौँ या योगेश भट्ट या योगेशै भनौँ, कतिको आशा गरेका थियो त मान्छेले, तेस्रो पुस्तातिर भन्छन् कतिपयले, हेर्नु त यिनीहरूबाट पनि सम्भव छैन। तपाईँ देखिरहनु भएको छ, एउटा मलसम्म आपूर्ति गर्न सक्नु भएन घनश्यामजीको कुरा, एउटा मल पनि मल फ्याक्ट्रीबाट बनाएर दिउँ भने होइन नि त हामीले, योगेशजीको अब योगेशले त तपाईँ उनको नीति हेर्नु न, उनको यतिमा हेर्नु, ग्राउन्ड ह्यान्डलिङमा हेर्नु, अनि उनको बोलीचालीमा हेर्नु, जस्तो पञ्चायतले अराष्ट्रिय तत्त्व भन्थ्यो, असामाजिक तत्त्व भन्थ्यो, उनी चाहिँ भूत प्रेत भन्छन्, अनि त केही रूपान्तरण रहेन, नागरिक प्रदर्शनलाई भूत प्रेत, ल हेर्नु न, होइन उनीहरू राजनीतिक विपक्षीहरूलाई भनौँ न, राजनीतिक विपक्षीलाई हिजो चाहिँ पञ्चायतको पालामा बिपीलाई नै भनौँ न, बिचरा बिपी कोरेर अराष्ट्रिय तत्त्व हुनुपर्ने त एउटा नै कारण थिएन नि, पञ्चायतले भने पञ्चायतले पुरै अराष्ट्रिय तत्त्व भनेर लखेट्यो, पछि असामाजिक तत्त्व भनेपछि मण्डलेको प्रवृत्ति र योगेश भट्टराईहरूको प्रवृत्तिमा केही फरक देखिएन नि, यसले त एउटा निराशाको कुरा आयो नि त, भनेपछि त नेपालका कम्युनिस्टहरूबाट, मैले किन यो विषय उठान गरेँ भने मैले कम्युनिस्टलाई मात्रै भन्न खोजेको होइन, पञ्चहरू प्रयोग भए परीक्षणबाट असफल भए, काङ्ग्रेसहरू प्रयोग भए परीक्षणबाट असफल भए भन्ने जनताले त्यस्तो विश्वास गरे, त्यो देखाए, फलत कम्युनिस्टलाई चयन गरे। अब कम्युनिस्टको यो पुस्ताबाट पनि 52-55 वर्ष उमेर भएका मानिसबाट पनि सम्भव छैन भने त मानिस त अर्को नयाँ कोर्समा जानुपर्ने स्थिति भयो त, पञ्च हिजोकै दिनमा असफल छन्, काङ्ग्रेस असफल छन्, अनि कम्युनिस्ट गए खेर, भनेपछि यो अर्को अप्ठ्यारो स्थिति भएन, होइन यो त एकजना गीतकारले भने जस्तो, मर्न कसैलाई रहर हुन्छ, मान्छे नमर्ने सहर कहाँ छ भने यस्तै हो नि, तपाईँ विकल्प खोज्नुहुन्छ, तपाईँ यो मन पराउनुहुन्न, अब के गर्नुहुन्छ त, त्यस कारण मैले निकट उपनिर्वाचनमा तपाईँले भन्नुभएको प्रश्न नेपालभरिका जनताहरूको समक्ष राखेँ, यो लोग्नेको ठाउँमा स्वास्नी, छोराको ठाउँमा बुहारी, यसरी ल्याउने जुन प्रणाली छ यो डेमोक्रेसी अनुकूल होइन, एक धक्का देऊ न भाइ हो भने, कास्कीका जनताले त फेरि श्रीमतीलाई नै अगाडि पठाए, कि काङ्ग्रेस भयो कि नेकपा भयो, अब तपाईँ हामीले यहाँ डिबेट गरेर त हुँदैन, जनताको नै, किनभने यो लोकतन्त्र भन्ने प्रणाली कस्तो हुन्छ भने त्यो जनताको अभिमतलाई नै राजनीतिक रूपमा माथि प्रस्तुत गर्नुपर्ने प्रणालीमा हामी छौँ, कि हामीले यो सिस्टमको समस्या हो, कि यो प्रणालीले हामीलाई गरेको दिग्दर्शन हो यो, तर यो प्रणाली जसले ल्याएको छ उनीहरू चाहिँ यो प्रणालीप्रति किन प्रतिबद्ध छैनन् भन्ने यो प्रश्न हो। जस्तो मैले पञ्चको कुरा गर्नुभयो, पञ्च भने त राजाका कार्यकर्ताहरू थिए होइन, मूलभूत कुरा थियो राजाको व्यवस्थाको कुरा थियो, अब राजाले पञ्चहरूलाई कस्तो बनाउने यो कुराले पञ्चको चरित्र निर्दिष्ट हुन्थ्यो। अहिले सबभन्दा ठुला गणतन्त्रवादी, सबभन्दा ठुला धर्मनिरपेक्षवादी त पञ्चहरू नै छन् नि त, कमल थापाले निर्माण गरेको, राजाले निर्माण गरेको सबभन्दा राम्रो पञ्च कार्यकर्ता कमल थापा हुन्, उनी आफूलाई हिन्दू मार्गी पनि भन्छन्, नेपालगञ्जको तपाईँले सुन्नु भएको छ, हिन्दुत्वको नाममा उनले निर्वाचन जितेको हो, मेयरले उनले नै गाई लगेर चाहिँ जङ्गलमा लडाइदिए, उनी नै हिन्दू धर्मको वकालत गरेर हिँड्छन्, पञ्चको त यो चरित्र हो नि त। अब लोकतन्त्रवालाको चरित्रमा हौ, अब उनीहरूले आफूलाई कम्युनिस्ट भनेका छन्, सम्पूर्ण कल कारखानाहरूलाई निजीकरणमा दिएका छन्, मात्रै होइन त्यो निजीकरण गर्ने क्रमको जुन सम्पत्ति हो सेयरको उनीहरूले नै हत्याएका छन्, ठ्याक्कै विराटनगरको जुद्ध शम्शेरले खोलेको फ्याक्ट्रीको सेयर कृष्णबहादुर मराले लिएको रहेछ, हरिसिद्धिको चाइनिजहरूले लिएको फ्याक्ट्रीको सेयर माधव कुमार नेपालले लिएको रहेछ, अथवा कहाँ आशा गर्नुहुन्छ? त्यो राजनीतिमा त्यो खालीपन निरन्तर रहिरहँदैन, त्यो खालीपन पुरा हुन्छ भनेर भन्ने मान्यतालाई कति मान्नुहुन्छ तपाईँ? होइन, अब पहिलो त राजनीतिको बुझाइमा नै म भ्रम देख्छु नेपालमा, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, राजनीति आफै चाहिँ सामाजिक रूपान्तरणको राजनीतिक प्रक्रिया हो राजनीति भनेको, तर यहाँ राजनीति भनेको जसरी पनि सत्तामा जाने आफ्ना छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति मन्त्री महामन्त्री बनाउने नै राजनीति हो, यसमा कुनै नियम हुँदैन, कुनै धर्म हुँदैन, साम दाम भए पनि गर्ने हो राजनीति, हत्याउने हो भनेर यहाँकाले बुझेका छन्। त्यही क्रममा माओवादीले त्यो बाटो लियो, मधेसवादीले त्यो बाटो लियो, केपी ओलीले यो बाटो लिए, उनीहरूले राजनीति गरे, यो भ्रम हो नि,
पहिला यो भ्रमलाई चिर्नुपर्छ। यो भ्रमलाई नचिर्दासम्म राजनीतिले कुनै पनि निकास पाउँदैन। यहाँ सबभन्दा ठुलो अलमलाट देख्छु म। यतिखेर जनप्रदर्शनहरू देशव्यापी रूपमा, खास गरी मानिसहरू धेरै बस्ती भएको ठाउँ, अडि पढे लेखेका मानिसहरू बस्ने ठाउँ, सहर बजारमा देशव्यापी रूपमा प्रदर्शन भएको छ। मूलत दुईवटा नारा त्यो प्रदर्शनमा व्यक्त भएका छन्। एक, हिन्दू राष्ट्रको कुरा आएको छ। दोस्रो, कुनै न कुनै रूपको राज संस्था सहितको उपस्थिति र सङ्घीयताको बारेमा पनि प्रश्न उठाएको छ। यो यसलाई यो सिस्टम विरुद्धको रूपमा बुझ्ने अथवा के कसरी बुझ्ने यो जनप्रदर्शन? मलाई बालकृष्ण न्यौपानेले भेट्नु भएको थियो यो क्रममा, डाक्टर साहब अब सहयोग चाहियो हामीलाई भनेर, अनि तपाईँहरूको एजेन्डा के छ भनेर मैले सोधेको थिएँ। उहाँले तिन चार एजेन्डा भन्नुभएको थियो। एउटा हिन्दू राज्य नै भन्नुभएको थियो, नागरिक राजतन्त्र त्यो भन्नुभएको थियो, त्यसपछि चाहिँ पञ्चायतकालदेखि यताका भ्रष्ट नेताहरूको कारबाही त्यो भन्नुभएको थियो, अनि चौथोमा चाहिँ 47 सालको संविधानको पुनर्स्थापना भन्नुभएको थियो। यी चारवटा एजेन्डा लिएर उहाँहरू मैदानमा हुनुहुन्छ। त्यसपछि मैले भने मेरो शुभकामना छ, अब राजनीतिक रूपमा तपाईँहरूसँग म जोडिन सम्भव हुँदैन, मलाई म बौद्धिक रूपमै रहन्छु र बौद्धिक रूपमा तपाईँहरूका बारेका जो मेरा दृष्टिकोणहरू हुन् ती दृष्टिकोणहरू प्रस्तुत गरिदिन्छु। र अहिले मैले यसलाई बुँदागत रूपमा राखिदिनुको कारण पनि त्यही हो। अब उहाँहरू चाहिँ अब यी एजेन्डा लिएर जनप्रदर्शन जो तपाईँले भन्नुभएको छ, त्यो जनप्रदर्शन के हो, त्यो कतिको सम्भव छ, त्यसलाई कसरी बुझ्नेमा व्याख्या गर्न सकिने भयो, तर उहाँहरूका विषयवस्तु चाहिँ यिनीहरू थिए। त्यहाँ राष्ट्रिय झन्डा प्रदर्शन भएको छ, दलका चिनिएका अगुवाहरू अथवा राजनीतिक व्यक्तित्व जसलाई भन्छौँ हामी, ती खाले मानिसहरू छैनन्, अलि नयाँ पुस्ताहरूको बाक्लो उपस्थिति देखा पर्छ। अब त्यो असन्तुष्टि हो, त्यो प्रतिबद्ध कार्यकर्ताहरूको पङ्क्ति हो, त्यो एउटा जनउभार पो हो कि, कति अवस्थामा घुसपेट पनि हुन्छ त्यो हो कि, अब के हो त्यो त छिनोफानो गरेर हेर्नु पर्यो। जस्तो उदाहरणको लागि आयोजकहरूकै कुरा गरौँ न, आयोजकहरूमा नै पनि फाटो आइसकेको भन्ने कुरा तीमध्येका एक हेमविक्रम सिलवालले मलाई नै फोन गर्नुभएको थियो। राजनीतिक रूपमा यिनीहरू मान्छे गलत रहेछन्, सम्भव छैन डाक्टर साहब भन्नुभयो उहाँले मलाई। अब हामी तल जनताको कुरा गरिरहेछौँ, मनसम्मै यस्ता मान्छे बसेका छन्। जबसम्म मैले भनेको थिएँ उहाँहरूलाई, जबसम्म यो कुरा, यी मुद्दा, यो मुद्दालाई सम्पादन गर्ने चाहिँ नेतृत्व र यसलाई हासिल गर्ने विधि क्लियर गरिँदैन, तबसम्म यो बेकार हुन्छ। सुरेन्द्र भण्डारीसँग मेरो धेरै पहिला कुरा भएको थियो, यो निर्क्योल नगरीसँगकन यो हुँदैन डाक्टर साहब मैले भनेको थिएँ। अब उहाँहरूको हेमविक्रम सिलवालको कुराबाट त ठ्याक्कै त्यही कुरा बुझियो। त्योभन्दा पहिल्यै मलाई एउटा अखबार साथीले भनिसकेको थियो, डाक्टर साहब यो त यिनीहरूले आज चाहिँ गरे, हेर्नु होला नेक्स्ट भेलामा उनीहरूको माइतीघर मण्डेलामै कुटाकुट हुन्छ। यसले मलाई भन्नु र हेमविक्रम सिलवालले पत्रकार सम्मेलन गर्नु, संयुक्त विज्ञप्ति जारी गर्नु सँगसँगै भएको रहेछ। हेमविक्रमै मलाई हिजो मात्रै फोन गरे, तर अखबारवालाले गरेको आकलन एकदम ठिक थियो। त भनेपछि उहाँहरूले जे कुरा गर्दै हुनुहुन्छ त्यसमा नै उहाँहरूले क्ल्यारिटी अफ माइन्ड त्यो आवश्यक छ। त जुन खालको जनअसन्तुष्टि छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा आफै आन्तरिक लडाइँमा छ, रणाको छ उनीहरू बिच। रणाको के काका लागि छ धेरै मानिसले बुझिसकेका हुनाले त्यसको बारेमा धेरै मैले सोध्न चाहिँ, डाक्टर साहबले भन्न त सक्नु होला। तर त्यो जो जनप्रदर्शन अर्थात् व्यापक जो जनदबावको जुन हामी कुरा गर्छौँ, त्यो ठाउँ त प्रमुख प्रतिपक्षले स्थान लिनुपर्ने होइन र, किन जब सरकारले राम्रो काम गरिरहेको छैन, व्यापक जनका हितमा काम गरिरहेको छैन, राष्ट्रको हितमा काम गरिरहेको छैन भने त्यो प्रमुख प्रतिपक्ष किन मौन्छ? किनभने ऊ अकर्मण्य छ, लाचार छ। मलाई लाग्छ नेपालको राजनीतिमा सबैभन्दा अकर्मण्य नेता चाहिँ शेरबहादुर देउपाउन, र उनी नै अहिले प्रमुख प्रतिपक्ष दलको चाहिँ नेता छन्। नैतिक दृष्टिकोणले उनको त्यहाँ बसिरहने स्थिति होइन, किनभने पार्टीलाई करारी हार गराउने उनै थिए। त्यसपछि उनी अब यो अकर्मण्यताको कारणले हो वा अरू नै कारणले हो, किनभने
लेनदेन के नेपालका राजनीतिक दलहरूले राजनीति गरिरहेछन् नि व्यवसाय गरिरहेछन् मैले अघि नै भनिहालेँ बालुवाटारको प्रकरण भन्नुहोस् 38 क्विन्टलको प्रकरण भन्नुहोस् वाइट बडीको प्रकरण भन्नुहोस् न्यारो बडीको प्रकरण भन्नुहोस् यी सबै प्रकरणको अगुवा फेरि शेरबहादुर नै हुन् बा यो धम्की केपी ओलीले देखाइदिएको छ कि भन्न सकिँदैन तर उनीहरूको एकदम साँडगाँठ र मिलीभगत भन्ने अनेक दृष्टान्तहरूले देखाउँछन् अथवा यो शेरबहादुर चाहिँ पटक पटक भागभण्डामा मात्रै जिरह गरिराखेको भन्ने देखिन्छ मलाई एउटा भिसी देऊ मलाई अख्तियारको एउटा देऊ मलाई न्याय परिषदमा यस्तो मात्रै सुनिन्छ उनको उनले एजेन्डा त उठाएकै सुनिँदैन ती एजेन्डा नेपाली जनताको एजेन्डा होइन नि विश्वविद्यालयमा काङ्ग्रेसको एउटा लुते भिसी हुन्छ कि हुँदैन अख्तियारमा जयबहादुर चन्दलाई आयुक्त बनाइन्छ कि बनाइँदैन भन्ने प्रश्न नेपाली जनताको प्रश्न होइन नि नेपाली जनताको प्रश्न भनेको त महँगीको जनजीविकाको कोभिडको शान्ति सुरक्षाको सीमा मिचानको दुःख कष्टको यी एजेन्डाहरू अहिले नेपाली जनताका मुद्दाहरू हुन् र यसमा नेपाली काङ्ग्रेस खरो उत्रिन्छ कि उत्रिँदैन उसको भाग्य र भविष्य पनि त्यसैमा निर्भर गर्छ पोलिटिकल्ली गर्ने त यो हो नि त एउटा रचनात्मक प्रतिपक्षले खेल्ने भूमिका र स्पेस पनि यो हो नि त तर उहाँ 9 बजे 11 बजेसम्म सुत्नुहुन्छ भागभन्डाभन्दा पत्र उहाँलाई केही पनि चाहिँदै चाहिँदैन दारू पानी त उहाँहरूको जीवनशैलीको अभिन्न अङ्ग भइहाल्यो अब हामीले के आशा गर्ने त्यहाँबाट बडा महत्त्वपूर्ण कुरा यहाँले के भन्नु भने नेपाली जनको समस्या के मुलुकको समस्या के त राजनीतिले ती चिजलाई सम्बोधन गर्दैन जो नेता हौ भन्छन् जनप्रतिनिधिहरूले ती यावत विषयलाई सम्बोधन गर्दैन भने अब हुने के त यथास्थितिमा रहन सक्दैन रहनु हुँदैन भन्ने तपाईँको जिकिर होइन त यो यो जो अवस्था छ नेपालको राजनीतिक जुन ढङ्गले बिग्रदै बिग्रदै गइरहेको छ व्यापक भ्रष्टाचार छ नेपाली जनको राजनीति गर्ने मानिसहरू उप वितृष्णा व्यापक बढोत्तरीमा छ यथास्थितिमा रहँदैन या रहनु हुँदैन के होइन मेरो भनाइ चाहिँ के हो भने यो लोकतन्त्रको नाममा नङ्गा नाच्न पाइँदैन अब के गर्ने तर यिनीहरू नाचिरहेको देख्दा मलाई के भय भएको छ भने कतै यही विधिबाट हाम्रो देशलाई सिक्किम बनाउने प्रपञ्चमा त जानेर नजानेर नेपालको राजनीति समर्पित छैन मेरो चाहिँ चासो यहाँ छ जानेर नजानेर क्या कहिलेकाहीँ जस्तो भन्नुहोस् न 12 बुँदे ती भयो जनयुद्ध ती भयो माओवादीको नेतृत्व ती थियो लडाकाहरूको तालिम देहरादुनमा हुन्थ्यो नि यो राम्रो कि नराम्रो त यो कम्युनिजमको अनुकूल कि लोकतन्त्रको अनुकूल कि प्रतिकूल त यो नेपाल र नेपालीको अनुकूल कि प्रतिकूल त म एउटाले मात्रै बोलेर हुँदैन यति अपराधजन्य गतिविधिको यहाँले फेर यस्तो जो बताउनु भयो कसरी यत्रा भनिन्छ नि 8 लाख हाम्रा होल टाइमर क्याडर छन् कम्युनिस्टले दावी गरेको 6 लाख हाम्रा चाहिँ सक्रिय क्रियाशील सदस्य छन् काङ्ग्रेसले दावी गर्दैछ त यत्रा मानिस कसरी बेवकुफ बन्न सक्छन् या बेवकुफ बनाइन्छन् या सबै काहीँ न काहीँ बिकाउ माल हुन् के मान्ने यो अब सङ्ख्याको त के कुरा गर्ने योभन्दा कयौँ गुणा ठुलो र मिलिटेन्ट रेड आर्मी थियो सोभियत कम्युनिस्ट पार्टीको होइन तासको पत्ता जस्तो ढलेर गयो एल्सिनले नै त्यो सबैलाई बिर्सिदियो तपाईँ देखि नै रहनु भएको छ जब नेतृत्व चाहिँ बेइमान हुन्छ अनि कार्यकर्ताहरू भक्त एउटा भक्तहरूको स्वाभिमान गुमाएका नुर गुमाएका भक्तहरूको एउटा जत्था भन्छ त्यसपछि तपाईँ लाखले काम गर्न छोड्छ यदि लाखले काम गर्थ्यो भने जस्तो अहिले नै भनौँ न यो कोभिडको लाखमै परिणत भएको त्यो त उनीहरू नै भन्न थाले अब हाम्रो मलामी जानुको विकल्प छैन पार्टीको महासचिवले भनेको कुरा हो नि त त्यत्रो चाहिँ सचिवालय 8 महिना एउटा विषयमा जद्दोजहद त्यत्रो कोभिड छ उनीहरू बालवाटारमा 1 दिन पनि छलफल गरेका छैन मैले सुनेको छु 31 करोडको त मासु चिउरा नै खाएका छन् र त्यहाँभित्र बसेर हिजो चाहिँ 30 करोडको मासु चिउरा मैले त्यो सुनेको छु अब राजा ऐयासी भयो राजाले सम्पत्ति फजुल खर्च गर्यो राजाले इत्यादि गर्यो भनेर हामीलाई बारम्बार पार्टीमा काम गर्दा सूचित गरिन्थ्यो अब अहिले यो 10 वर्षमा राष्ट्रपति उपराष्ट्रपतिले मात्रै मसलन्ददेखि तलब भत्तादेखि भ्रमण लगायत अरू कुरामा जति खर्च गरेका छन् राजाले 250 वर्षमा त्यति गरेको छैन भन्ने छ त के को लागि त यी सबै कुराहरू के को लागि यो सबै महँगो संरचनाहरू हामीले बेहोर्नु पर्ने तपाईँ कोभिडको सन्दर्भमा इटालीको तपाईँलाई दृष्टान्त दिन्छु 1030 सदस्यीय हाउस रहेछ इटालीको उनीहरूले तुरन्त त्यसलाई घटाएर 630 ल्याए
अब हाम्रो यहाँ संसारको सबभन्दा कस्टली र ठुलो संविधान सभा मार्फत हामीले आजको संविधान बनाएको मलाई एउटा देश मात्रै योभन्दा ठुलो संविधान सभा भएको थाहा छ यत्रो ठुलो 601 सदस्यीय संविधान सभा मैले संसारमा अन्त कहीँ पनि देखाएको छैन के को लागि हामीले त्यो गरेको त यत्रो ठुलो क्याबिनेट 68 सदस्यसम्म हामीले बनायौँ के को लागि अहिले बाध्य भएर 25 सदस्यीयको सीमा राखियो नत्र भने यो तुरुन्तै 52 सदस्यीय हुन्थ्यो के को लागि प्रादेशिक संरचना हामीले चाहिँ संघीयतामा गएपछि होइन जति पनि समावेशीयतामा गइसकेपछि यी सबै असन्तुष्टि र सामाजिक द्वन्द्वहरू हल हुन्छन् यो भनियो हामीले लौ न त भन्यो अब पारेको कारणले भने प्रदेश दुईका जनताहरूले आज प्रदेश दुई सम्पूर्ण रूपमा मधेसीहरूको प्रभुत्वमा छ तर त्यो राज्यको नामाकरण र प्रदेशको राजधानी अहिलेसम्म पनि तोकिएको छैन संहितामा गएर अरू पनि कति प्रदेशहरू छन् त यो कहाँ हो समस्या भनेर खोज्नु पर्दैन हामीले प्रणालीमा हो कि आचरण संस्कारमा हो हामीले खोज्नु पर्दैन जस्तो कम्युनिस्ट पार्टी भन्छन् चित्रबहादुरलाई सबभन्दा साधकी नेता भनिन्छ तर उहाँलाई कोभिड हुँदाखेरि वीर अस्पताल जानुहुन्न उहाँ मेडिसिटी जानुहुन्छ उहाँको नेता ग्रान्डी जानुहुन्छ झलनाथ खलनाथ अमेरिका जानुहुन्छ सुशील कोइराला जानुहुन्छ हुन्छ किनभने बुर्जुवा नेता हो जानुहुन्छ हामीलाई सिकाएको यही थियो तर केपी ओली पनि सिङ्गापुरभन्दा कम जानुहुन्न अनि वीर अस्पताल हिजो म वीर अस्पतालबाट गुजिरहेको थिएँ यत्रो ढल बगिराखेको छ त्यहाँबाट ट्याक्सी डुबिराखेको थियो वीर अस्पतालको गेटमा उहाँहरू बालुवाटारमा 9 महिनादेखि के को लागि भन्दा केपी ओलीले बैठकमा आउनुपर्छ कि पर्दैन उहाँले त्याग गर्नुपर्छ कि पर्दैन तलब बत्ता खानुहुन्छ उहाँहरू 31 करोडको मासी चुरा खानुहुन्छ यो भन्नेलाई भूत प्रेत भन्नुहुन्छ विरोध गर्नेलाई मैले भने नि अब मै भूत प्रेत भइहालेँ अथवा प्रतिगामी हुन्छु कि दरबारिया हुन्छु थाहा छैन त कहिलेसम्म तपाईँ यो धन्दा गर्नुहुन्छ कसैले त यो आवाज उठाउनु पर्यो त लथालिङ्ग भत्ताभुङ्गको अवस्था छ डाक्टर साहब तपाईँ एउटा हाम्रो नेपाली समाजको एउटा आशलाग्दो यस्तो बुद्धिजीवी कसरी मानिसले हेर्छन् भने यस सवालउपर प्रोफेसर केसी के धारणा राख्नु होला मलाई पनि धेरै दबाब पर्छ प्रोफेसर केसीलाई ल्याएर तपाईँले एकपटक यो विषयमा चाहिँ मन्थन गराउनु पर्यो बहस गराउनु पर्यो आम मानिसहरूको त्यस्तो खाले म माथि पनि निरन्तर प्रयत्न रहन्छ उहाँहरू भनिरहन्छ त्यस कारण मैले डाक्टर साहबलाई म धेरै पटक अनुरोध गर्ने म प्रयास गर्छु त एउटा बताइदिनुहोस् त तपाईँ पनि पूर्वतिरको पहाडी क्षेत्रको मानिस लेफ्ट मुभमेन्टप्रति तपाईँ के कारणले आकर्षित हुनुभयो तपाईँ एक समयको कम्युनिस्ट आफूलाई त्यो त्यस बाटोमा त्यस पथमा तपाईँले आफूलाई प्रवेश गराउने प्रयास गर्नुभयो लागि पर्नुभयो त्यही विषयमा तपाईँ विद्यावारिधि पनि गर्नुभयो के चिजले तपाईँलाई कम्युनिस्ट राजनीतिमा आकर्षित गरेको थियो र अहिले हेर्दा के पाउनुभयो नेपालको सन्दर्भको म कुरा गर्दैछु मेरै कुरा गर्ने हो भने त उमेर र समयले मलाई त्यहाँ पुर्याएको थियो मैले 2035 सालमा धरानबाट स्नातक प्राप्त गरेको त्यो बेलासम्म मैले राजनीति भन्ने सुनेको पनि थिएन अखिल भन्ने नै के हो मलाई थाहा थिएन 2035 सालको जम्प गरेर आएँ म एकैचोटि पाहाडबाट त्यहाँ झरेँ धरानमा मैले पढेँ आइए बिए त्यो अवधिसम्म पार्टी भनेको के हो कम्युनिस्ट भनेको के हो इभन अखिल भनेको के हो भन्ने नि मलाई थाहा थिएन 35 सालको कुरा गर्दैछु 36 सालमा 35 सालको बिचमा म एमए पढ्न किर्तिपुर आएँ त्यति बेला राविसे भन्ने प्रोग्राम थियो म जाजरकोटमा राष्ट्रिय विकास सेवामा म चाहिँ जाजरकोटमा खटिएको थिएँ निर्दल बहुदलको कुरा भएपछि हामीलाई बिचेमा फर्कायो मेरो सोचाइ के थियो भने म एक वर्ष राविसेमा जान्छु 5,000 रुपियाँ बचत हुन्छ त्यसले बाँकी पढाइ पूर्णता दिन्छु भन्ने मेरो जीवनको लक्ष्य थियो बिचमा फर्काएर ल्याएपछि मेरो त्यो सपना अधुरै रहने भयो तिमीहरूले किन गरेको भनेर मैले झन्डा उठाएँ मेरो राजनीतिक जीवन त्यहाँबाट सुरु भएको थियो विद्रोह त्यसरी यस यो किन तिमीले फिर्ता गरेको किनभने राविसेलाई एकदम राम्रो प्रोग्राम भन्थे जनताहरूले पनि यो सिनिय गर्नलाई त्यो गाउँमा गएर पढाउनु पर्ने त्यो एउटा बडा राम्रो खाले त्यो राम्रो प्रोग्राम थियो राविसेका विद्यार्थीहरूको प्रतिष्ठा एकदम माथि हुन्थ्यो सिधै राजाको डाइरेक्ट राजासँग टच भएको यो मान्छे हो भनेर आम मान्छेले बुझेर न्याय पुलिसले गरेको अत्याचार पञ्चले गरेका शोषणहरू ती सबै कुराहरू सुन्ने एउटा सूत्रको रूपमा त्यो राविसेलाई लिन्थे ग्रामीण जनताहरूले धेरै हाई आइ थियो त्यो प्रोग्रामको र यो राजाको सदिच्छाबाट भएको भन्ने इम्प्रेसनले अञ्चलाधीशहरू प्रहरीहरू पनि म त्यति बेला भेरी कणा भेरी अञ्चलाधीश हुनुहुन्थ्यो ऋतुवर्ण तुम्बा उहाँलाई भेट्नु म उहाँलाई भेट्न भनेर एउटा प्याकेज
लिनको लागि त्यहाँ म आएको थिएन, एउटा पाइपको मलाई अञ्जलादेश एउटा पाइपको एउटा प्याकेट, किनभने के अभाव छ भने त्यो गाउँमा जाजरकोटमा म सीमा भन्ने एउटा गाउँमा थिएँ, हामीलाई यहाँ पानीको अभाव छ भने र त्यसो भने म पानीको एउटा प्रोजेक्ट ल्याइदिन्छु भनेर म नेपालगञ्ज आएँ। राविसे भन्ने बित्तिकै अञ्चलाधीशहरू पनि तत्पर हुन्थे अनि के हो तपाईँ कस्तो हो भन्नुभयो उहाँले, मलाई पनि यस्तो यस्तो छ मलाई एउटा दिनु, मैले प्रोजेक्ट सेट गराएर म गाउँमा गएँ र तपाईँ पठाइदिनु होला, म गएँ गाउँ। गाउँमा पुग्दा नपुग्दै राविसे स्थापन भयो, फर्केर म यहाँ आएँ। आएपछि मेरो त्यो परियोजना पनि चाहिँ फिजल आउट भयो, मेरो जीवनको जो केही लक्ष्य हो त्यो पनि चाहिँ अधुरो रहने भयो। तिमीले किन यो गरेको भनेर मैले चाहिँ मेरोमा त्यो एउटा चाहिँ आक्रोश आएर मैले राविसे वापसी विरुद्धको अभियान भनेर एउटा अभियान तयार गरेँ, त्यसको ठिक भन्नुभयो, त्यसको चाहिँ मैले पहल कदमी गरेर वक्ताको रूपमा चाहिँ अडिटोरियममा कृतिपुलमा प्रस्तुत भएपछि म नेता जस्तो देखेँ कि क्या हो त्यहाँ, राम्रो बोल्नुभयो होला तपाईँ वाक्यला राम्रो, त्यो देखिएपछि ट्याक्क मलाई एउटा समूहले टिप्यो भरे त्यो अखिल रहेछ भुलभित्र पर्नु, एउटा विकास गौतम भन्ने साथी थिए दाङका, के छ बिचरा सिद्धि कता थाहा छैन मलाई, दाङका हुन्छ त्यही हुनुपर्छ, दाङका थिए राम्रा थिए मान्छे, तिनले चाहिँ म कान्ती छात्रावासमा बस्थेँ, कान्ती छात्रावास टु सेन्ट्रल लाइब्रेरी करिब 1000 मिटरको दूरी होला त्यो, त्यो कान्ति छात्रावास टु सेन्ट्रल लाइब्रेरीसम्मको अन्तरालमा विद्यार्थीहरूका यस्ता छन् पाँचौँ छ छैटौँ छ फलानु छ यस्तो छ, म चाहिँ पाँचौँ हुँ, तपाईँ के गर्नुहुन्छ यस्तो भन्नुभयो, पाँचौँ भनेको तत्कालीन पाँचौँ हो म भन्नु, पाँचौँ छैटौँ भनेर मैले सुनेको थिएँ जीवरामजी, किस्सा यति नै थियो। र यो चाहिँ के हुँदो रहेछ भने राजनीति पार्टीहरू भूमिगत थिए, भातृ सङ्गठनहरूले पार्टीको चाहिँ भातृ संस्थाको रूपमा काम गर्दा रहेछन्, यो तरिकाले म अखिलसँग एउटा छोटो समय झन्नै 2 वर्ष हार्डली 2 इयर्स अर लेस इयर्स म आबद्ध भएको हुँ, तपाईँहरूलाई वामपन्थी भन्नुहोस् कम्युनिस्ट भन्नुहोस् अरू केही भन्नुहोस्, तर अब मलाई के गर्यो भने मेरो अलिकति टाउको ठुलो बोली पनि ठुलो, जहाँ गए पनि मलाई यही नै नेकपा मालेको महासचिव हो भने त ढाले, भोजपुरमा पहिलो मेरो नियुक्ति भयो 1 वर्षमै जागिरबाट निकालिदिए, रुँदै रुँदै पिखुवा खोलाबाट म चाहिँ रुँदै रुँदै धरान आइपुगेँ। त्यसपछि काठमाडौँ आएँ, डाक्टर बल्लमणि दाहाल हुनुहुन्थ्यो यहाँ हाम्रो गडफादर, उहाँ हुनुहुन्थ्यो, उहाँलाई डाडु साहब मलाई त खत्तम गरे, मैले भने कम्युनिस्टहरूको एकाले केही गरी उहाँले मलाई पुनर्स्थापित गरिदिनु भयो, म वीरगन्ज गएँ, म वीरगन्ज पुगेपछि त झन् महासचिवै यहाँ त ओभरग्राउन्ड भयो भने जस्तो कुरा भयो, 2 वर्षमा त्यहाँबाट निकालिदिए, फेरि किर्तिपुर आएँ, त्यहाँ पनि एउटा हर्षनारायण धौडेल भन्ने कम्युनिस्टैका घाटी कम्युनिस्टका चाहिँ त्यहाँ क्याम्पस चिफ थिए, उनले मलाई कम्युनिस्ट भनेर फेरि जागिरबाट निकालिदिए, होइन हर्षनारायण आफै कम्युनिस्टका नाममा राजदूत समेत पड्काए, उपकुलपति के पड्काए, त्यसपछि उपकुलपति पुग्यो, यसपछि मलाई इन्ट्रेस्ट लाग्यो, यिनीहरू के मान्छेहरू छन् यो टोकाटोक गर्छन् आफ्नै साथीलाई पनि यस्तो गर्छन् यी मान्छे के उपकुलपति त यिनी भएन भन्नु बिसी क्याम्पस चिफ भए सायद पछि सायद राजदूत भए बिसी भएनन्, त्यसपछि मलाई यो कम्युनिस्ट चरित्रप्रति मलाई चाहिँ कौतुहल, यिनीहरू किन यिनीहरू जे भन्छन् त्यो गर्दै गर्दैनन्, जे भन्छन् त्यो गर्दै यिनीहरूको ठ्याक्कै आचरण पनि मिल्दै मिल्दैन, यो के रहेछ भन्ने जिज्ञासा मेरो मनमा पलाएपछि अनि मैले यसैमा पिएचडी गर्नु पऱ्यो भनेर म यता लागेको। त्यो रिसर्चले तपाईँलाई त्यो डेप्थ स्टडी गर्नुपर्छ पिएचडी विद्यावारिधि गर्नलाई, तपाईँलाई के लाग्यो विश्वका कम्युनिस्ट र यहाँका कम्युनिस्ट बिच के भेद पाउनु हो, त्यहाँको डेप्थमा तपाईँको स्टडीमा के रह्यो, त्यो यहाँका कम्युनिस्ट कस्ता मान्छे कम्युनिस्ट हुँदा रहेछन् यहाँ नेपालमा, त यो सुरुमा कस्तो भने काङ्ग्रेस विरोधी दरबार विरोधी महत्त्वाकाङ्क्षी पढे लेखेका टाठा बाठाहरू चाहिँ कम्युनिस्ट फोरममा आबद्ध हुने, जस्तो कम्युनिस्ट पार्टी कसरी स्थापना भयो भन्ने पृष्ठभूमि तपाईँलाई राखिदिएँ भने श्रोताहरूको लागि बढी फ्रुटफुल हुन्छ होला, कृपया बताइदिनु छोटो छोटो। नेपालमा त अब एउटै पार्टी मात्रै थियो नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यही पछि काङ्ग्रेस पार्टी भयो, त्यसको एउटा भेला थियो रक्सौलमा 6 सालमा, त्यतिखेर पढे लेखेका जस्तो पुष्पलाल पनि राष्ट्रिय काङ्ग्रेसकै महासचिव नै हुन् होइन, तुलसीलाल अमात्य त्यही बेला इकोनोमिक्समा एमए गरिसकेका व्यक्ति थिए, लगायतका सबै यही पार्टीमा थिए, ललितपुरका। अनि रक्सौलमा एउटा भेला भयो काङ्ग्रेसको, हुँदाखेरि त्यहाँ के भयो भनेदेखि कोइराला परिवार जति बेन्चमा बस्यो अरे, बाँकी जम्मैले भुइँमा बस्नुपर्ने भयो अरे,
त्यसपछि विचारको स्थिति मधेश केन्द्रित दलहरू भारतमा जाँदाखेरि लालुले राखेको जस्तो जस्तो अब हाम्रो पुष्पलाल चाहिँ राष्ट्रिय काङ्ग्रेसको महासचिव त्यसको अध्यक्ष डाक्टर दिल्ली रमण डेग्मी डाक्टर दिल्ली रमण डेग्मीसँग मैले पनि एक दुईचोटि भेटेको थिएँ अन्तर्वार्ता लिएको थिएँ उहाँ जति इगोइस्ट सायद जङ्गबहादुर मात्रै कसैलाई पनि तिर्नु हुँदैन त्यस्तो खालको त्यो उहाँको पछिसम्म पनि उहाँको त्यो स्वभाव थियो सायद पुष्पलालले यो पनि सहन सक्नु भएन उहाँले त्यहाँ विद्रोह गर्नुभयो तुलसीलालको यो कुरा थियो बाँकी सबैको यही वास्तवमा नेपाली काङ्ग्रेस भनेको पनि राजनीतिक आन्दोलन होइन यो कोइराला परिवारको सामाजिक आन्दोलन हो राणा विरोधी शाह विरोधी किनभने उनीहरूले मोज गरेको यी कोइरालाहरूले देखेका थिए र त्यो मोजबाट यिनीहरूलाई बाहिर हटाइदिएको हुनाले उनीहरूले प्रजातन्त्रको ट्रेडमार्क लिएर यिनीहरूले हँसिया हतौडोको ट्रेडमार्क लिएर यिनीहरूले प्रजातन्त्रको ट्रेडमार्क लिएर सत्ताको लागि गरेको जो मात्रै हो यो राजनीतिक आन्दोलन होइन यो कम्युनिस्ट आन्दोलन होइन यो प्रजातान्त्रिक आन्दोलन मात्रै होइन यो मेरो यही हो कि क्या भन्ने हाइपोथेसिसबाट म रिसर्चमा लागेको थिएँ अब अहिले हेर्दै जाँदाखेरि ठ्याक्कै त्यो कुरासँग यो विषय मिल्छ पुष्टि भयो ठ्याक्कै तपाईँ देखिरहनु भएको छ नि तपाईँ भन्नु न राजाकै भन्नुहुन्न आज बिहान मात्रै मैले एउटा मलाई मात्रै म भावुक भएँ राजा विषयमा त्यो चाहिँ सोसियल मिडियामा एउटा कुनै एकजना प्रयोगकर्ताले बाँसबारी छाला जुत्ताको भेटना सिमेन्ट कारखानाको हिमाल सिमेन्ट कारखाना ट्रली बसको तस्बिरै क्या चिनी कारखानाको तस्बिरै राखेर यो बेचेर किन खाएको होला भनेर चाहिँ त्यहाँ पोस्टिङ गरेर मलाई एकदम द्रवीभूत भएँ क्या त्यहाँ कतिले रोजगारी पाउँथे त्यसले मुलुकलाई आत्मनिर्भरतातिर लगिराखेको थियो अब अझ ती सबै कुराहरू त्यहाँ आए पनि पूर्व पश्चिम राजमार्ग नभएदेखि तपाईँ हाम्रो भेटघाटै हुने थिएन पृथ्वी राजमार्ग नबनाएको भएदेखि म कहिले पोखरा पुग्थेँ अब यो अरण्यको राजमार्ग नबनाएको भएदेखि तातोपानीका जनतालाई मैले कहाँ चिन्थेँ होला र डाक्टर साहब त्योभन्दा महेन्द्रीय राष्ट्रवाद भन्ने एक खाले कथित छन् नि फेरि यो त यो जो राष्ट्रवाद छ यो महेन्द्र राष्ट्रवादको कुरा गरिरहेछ नि यहाँ भन्ने एउटा र यो देशको राष्ट्रपति भइसकेको व्यक्ति डाक्टर रामवरण यादवले म आफै उपस्थित रहेको कार्यक्रममा पूर्व पश्चिम राजमार्ग बनाएर देशलाई घात गर्यो भनेर उहाँले भन्नुभएको छ डाक्टर साहबले यो कुरा भन्नुभयो फेरि त्यसैले अब यो रामवरणको भन्नुभयो मैले एउटा रामवरण यादवले म उपस्थित भएको कार्यक्रममा भनेको यो चाहिँ देशका लागि सबभन्दा ठुलो घातक काम गरे पूर्व पश्चिम राजमार्ग स्वा बनाइदियो भनेर भने अब केही छ त भन्नलाई बाँकी पूर्व पश्चिम राजमार्ग नभएदेखि ताप्लेजुङ बाजुरासँग कहिले जोडिने भन्नु त हामीले नेपालीलाई लिङ्क ल्याङ्ग्वेज नबनाएको भएदेखि एकअर्काको मनमरत भावना कसरी बुझ्नुपर्ने त्यो सम्भवै थिएन नि म के भन्न खोज्दै थिएँ भने कृपया पूर्ववर्ती राजाहरू स्वेच्छाचारी थिए निरङ्कुश थिए तर विकास निर्माण र पूर्वाधारको निर्माणमा राजनीतिलाई आचरण गर्ने प्रश्नमा हामीभन्दा धेरै नैतिक मान्थे उनीहरू नैतिक मान्थे धेरै नै नैतिक मान उनीहरू थिए जस्तो पृथ्वीनारायण शाहले चाहिँ यो जुन एकीकृत नेपालको परिकल्पना नगरेको भए अहिले नेपाल भन्ने कुराको कल्पनै गर्न सकिँदैन तपाईँले रामवरण यादवको भन्नुभयो बिचरा कलकत्तामा पढेको डाक्टर उनले एउटा उत्तेजनामा आएर त्यो कुरा भने होला उनले विभिन्न यिनीहरूको झगडाले गर्दा राष्ट्रपति पनि भए कुरा सिद्धि मैले वामपन्थी नेताहरूले नि के भनेको सुनेको छु भनेदेखि यो पूर्वपश्चिम राजमार्गले मधेसका जनतामाथि किन घात गर्यो अरे भनेदेखि यो बाटो चाहिँ चुरेतर्फ बनाइयो अरे यो मध्य तराईबाट बनाइनु पर्थ्यो र योजनाबद्ध मधेसका जनतालाई मार्जिनलाइज गर्न यो चुरेतिर ल्याइयो वामपन्थी नेताले यति पनि बुझ्दो रहन्छ किनभने यो महेन्द्रले सुरक्षाको अवधारणालाई मध्यनजर गरेर चुरेतिर ल्याएको थियो तराईलाई पाखा ल्याउँ भनेर ल्याएकै थिएन सबै राष्ट्रले र नेताहरूले मुलुकको राष्ट्रिय सुरक्षालाई उच्च प्राथमिकतामा राखेका हुन्छन् जस्तो म्यानमारमा तपाईँ जानुहोस् म्यानमारको संवैधानिक व्यवस्था नै के छ भनेदेखि विदेशी पुरुषसँग बिहा गरेकी महिलाले त्यहाँ राष्ट्राध्यक्ष हुन पाइँदैन कस्तो लोकप्रिय थियो त आङ साङ सु त्यसै कारणले आङ साङ सु उनी कहिले पाउँदैनन् त मुलुकले एउटा राष्ट्रिय किनभने यो त सन्तान दर सन्तानको राष्ट्रहितको कुरा यो त राष्ट्रहित सन्तान दर भविष्यको मुलुकको भाग्य मैले केही गर्न चाइनामा एउटा उखान नै छ तपाईँ आफू केही गर्न सक्नुहुन्न भने त्यो भोलिको पिँढीलाई छोडिदेऊ न बा भोलिको पिँढीले त्यसलाई राम्रो गर्छ कि जस्तो तपाईँ भन्नु कोशी भयो कत्रो आलोचना भयो गण्डकी भयो कत्रो आलोचना भयो त्यसबाट सिकेर राजाहरूले कुनै अर्को सम्झौता गरेनन् नि तर यो अहिलेको प्रणाली आउने बित्तिकै महाकाली सन्धिको लागि पनि चाहिँ लुचाचुनी भयो होड प्रतिस्पर्धा भयो टनकपुरको लागि पनि त्यही भयो अप्पर कर्णाको लागि पनि त्यही भयो यो अरुण तिनको लागि पनि त्यही भयो के पाइयो त त्यसबाट हामीले मैले हिजो डाक्टर सन्दुक रोहितको एउटा मैले अन्तर्वार्ता सुने आज दुइटै डाक्टरहरूको कुरा आयो डाक्टर रामवरण यादवको कुरा नि आयो डाक्टर सन्दुक रोहितको कुरा पनि आयो सन्दुक रोहितले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि
यत्रो महँगो तरिकाबाट यत्रो त्याग बलिदानबाट यतिका निर्वाचनहरूबाट हामीले यो प्रणाली र संरचना खडा गर्यौँ, तर जो आधारभूत जनताहरू हुन् तिनले त केही पनि पाएनन्, त्यसको के अर्थ भयो भने उनले एउटा बिचरा डाक्टर भनेको त प्लेन एउटा प्राविधिक मान्छे नै हुन्छ, राजनीतिक धेरै चेतना पनि त्यो तहको, हाम्रो डाक्टर सुन्दरमणिको जे ड्याम्म भनिदिनुहुन्छ नि, तलका मान्छेले कहिले यो भन्यो भने भारतको भन्छन्, ऊ भन्यो भने माओवादी भनिदिन्छन्, जे पनि भनिदिन्छन् नि, होइन के म उहाँलाई राम्रोसँग चिन्छु, उहाँ एउटा डाक्टर हो, प्राविधिकको जे देख्नुहुन्छ, तपाईँलाई जे छ भने तपाईँ क्यान्सरको 1.5% मात्रै तपाईँको लाइफ छ भने तपाईँको त 5% मात्रै छ, फोर्थ भनिदिनुहुन्छ, भनिदिनु पर्यो नि त, यहाँ नभन्ने नै मान्छेलाई चुसेको चुसे बिरामीलाई बिरामी पनि सिधाइदिने, सम्पत्ति पनि सिधाइदिने गर्छन् नि, तपाईँको हुँदैन है यो चाहिँ, तपाईँको त एकदम एकदम 1% मात्रै तपाईँको लाइफ छ, घरमा गएर रेस्ट गर्नु, यो हो नि इमान्दार डाक्टरले भन्ने कुरा त, तर होइन तपाईँ भेन्टिलेटरमा जानुहोस् भनिदिन्छ, अनि भेन्टिलेटरमा 45 लाख बजाइसकेपछि अब हुँदैन भनिदिन्छ, अब बर्मनामा जानुहोस्, बर्मना अब जानुहोस् बर्मनाल भनिदिन्छ, अब कहाँ जाने, सम्पत्ति पनि सिद्धियो बिरामी पनि सिद्धिन्छ भने चाहिँ, अब डाक्टर सन्दुक रुइतले त्यो कुरा क्लियर कट भन्नुभयो, त्यही वामपन्थी नेताले पछिल्लोचोटि त के भन्नु भने तपाईँहरू पृथ्वीनारायण शाहले एकता गरेको मान्नुहुन्छ भने श्रङचङ गम्पोले जितेको भए मान्नुहुन्थ्यो कि मान्नु, यस्ता त हामीसँग नेता छन्, अब तपाईँ अखिलको आरआरको एउटा कार्यकर्ताबाट के भएन कसो भएन, मलाई नै म त एउटा साधारण अखिलको कार्यकर्ता थिएँ भन्नुहुन्छ, मबाट के आउँछ जीवरामजी, केही पनि आउँदैन त्यो डाक्टर साहब, अनि के त हामी यही निराशामा बाँचिरहने कि कुन कोर्समा जान्छ त, के यस्तै चलिरहन्छ यो संसार कहाँ प्रवेश गरिसक्यो, हाम्रा छिमेकी देशहरूको उपलब्धि हेर्दाखेरि यो अवस्था छ, विश्वको पहिलो नम्बरमा प्रवेश गर्ने तयारीमा छ चिन भनिँदैछ, भारत पनि एउटा कसरत गरिरहेछ, अनि हामी चाहिँ कोही यताका कोही उताका कोही अझ उताका, अनि यहाँ कुटाकुट चलिरहने यस्तै चलिरहने कि केही अर्को केही उपाय केही छ, कतै प्रवेश गर्न सक्छ, विश्लेषणको कुरा गर्नु होइन, अब तपाईँको चाहना के हो त्यसमा भर पर्छ, क्यास्ट्रोले भनेका थिए समाजवाद होइन भने मृत्यु, समाजवाद होइन भने मृत्यु, मृत्यु किनभने क्युबा चाहिँ अमेरिकाको नाकमा थियो, क्यास्ट्रोलाई मार्न मात्रै सिआइएले 500 चोटि योजना एटेम्प गर्यो भन्ने छ, त्यति जोखिममा क्यास्ट्रो क्युबाको शासन गर्थे, नेपालभन्दा सानो छ, त्यसपछि उनले के भने कि समाजवादको बाटो लागेर यो देश बनाऊ, होइन भने तिम्रो देश सकिन्छ, मृत्यु भनेको यही त हो नि, देश त मर्दैन, मान्छे त आइरहन्छ गइरहन्छ, के को माटो त रहिरहेको हुन्छ, मुलुक त रहिरहेको हुन्छ, त्यो भनेपछि क्यास्ट्रोको लिडरसिपमा क्युबाले के निर्णय गर्यो भने हामी मर्दैनौँ हामी बाँच्छौँ, अब तपाईँ भए ठाउँमा तपाईँ के चाहनुहुन्छ, तपाईँ मर्न चाहनुहुन्छ कि बाँच्न चाहनुहुन्छ, तपाईँ मर्न चाहनुहुन्छ भने यही व्यतिथिलाई अपनाएर तपाईँ अगाडि जानुहोस्, तपाईँ दासत्व र चाहिँ अस्मितालाई पनि धरौटी राखेर विष्णु पौडेलले भने जस्तो कम्युनिस्ट आन्दोलनको मलामी जानको लागि तत्पर हुनुहोस् र तपाईँ मर्नुहोस्, तपाईँलाई बाँच्न मन छ भने आउनुहोस् सुरेन्द्र किसिमको जस्तो स्वाभिमानको साथ, तपाईँ उभिनुहोस् आफूलाई, तपाईँको काहीँ अन्तर्वार्ता बज्दैन, तपाईँले काहीँ मौका पाउनुहुन्न, तपाईँले समाजमा प्रतिष्ठा पाउनुहुन्न, तर अँध्यारोको झुन्किरी हुने म बोलिरहन्छु, के चाहन्छ त यो देश, यो समाज के चाहन्छ, जस्तो मैले भने भर्खर उपनिर्वाचन भयो, ए बाबा लोग्नेको ठाउँमा स्वास्नी भनेको लज्जास्पद कुरा हो, यो लोकतन्त्रको अनुकूल हुँदैन यो, तपाईँ हेर्नुहोस् त अहिले चाहिँ जो यिनीहरूको 18 पेज भर्सेस 38 पेजको भयो बालुवाटारमा, प्रधानमन्त्रीले नि त्यहाँ भन्नुभयो कि तपाईँले कसरी आफ्नो छोरीलाई जबरजस्ती जिताउनु भएको छ, कति लज्जास्पद ठाउँमा आयो त विषय, रेणु दाललाई त्यो पदमा कसरी बसिरहनु सम्भव हुन्छ, हेर्नुहोस् कार्यकारी प्रमुखले तिम्रो बाबुले तिमीलाई धाँधली गरेर जिताएको भनिसक्यो, यति प्रश्न उठाइदिए केपी ओलीले, यसलाई वैधता दिएको थियो निर्वाचन आयोगले, यसलाई वैधता दिएको थियो सर्वोच्च अदालतले, यसपछि कार्यकारी प्रमुख भए भन्दैछन् त्यत्रो कार्यकारी पदमा बसेर कि यो धाँधलीबाट गरिएको निर्णय थियो, त्यस कारण मैले भनेको छु यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, लोकतन्त्र भनेको सँगसँगै जीवन पद्धति हो, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको सांस्कृतिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो, सामाजिक अधिकार भनेको सांस्कृतिक अधिकार भनेको जीवन पद्धतिको ग्यारेन्टी हो, तपाईँ के जस्तो अहिले मलाई अहिले मलाई कोभिड लाग्यो, म उपचार गर्न सक्छु कि सक्दिनँ, मर्छु कि बाँच्छु भन्ने त कहाँ हो कहाँ हो, मैले एउटा हस्पिटल पाउँदिनँ ग्यारेन्टी कुरा हो, यो लोकतन्त्र हो, यो यस्तोलाई लोकतन्त्र भनिन्छ, यदि यो लोकतन्त्र लोककल्याणकारी हो, संविधानको धाराले ग्यारेन्टी गरेको छ, जबको ग्यारेन्टी गरेको छ, स्वास्थ्य उपचारको ग्यारेन्टी गरेको छ, शिक्षाको ग्यारेन्टी गरेको छ, तर गोविन्द केसीले अनसन गर्दा गर्दै जीवन गुमाउनु परेको छ, खै त स्वास्थ्यको अधिकार सरकारले भनेको छ 2 लाख तपाईँले तिर्नुपर्छ, पिसिआर टेस्ट पनि आफै गराउनुपर्छ, हामी यो गराउन सक्दैनौँ,
भन्छन् हाम्रो नाम कम्युनिस्ट हो, हामीहरू कम्युनिस्ट हौँ. हुन् त यिनीहरू कम्युनिस्ट हो त, यो लोकतन्त्र हुन् त, यिनीहरू नेता हो त, यो राजनीति मैले गरेको लडाइँ. तर बेहुदाहरूले यहाँ पनि सुरेन्द्र केसी राजदूत हुनको लागि भने, भाइ 1.5 करोड नबुझाइकन राजदूत भने तँलाई थाहा छैन यति कुरा कि तेरो भतिजो हुनुपर्छ कि व्यभिचार गर्नुपर्छ. तेस्रो कारणबाट कसैको नियुक्ति भएको छ भने म पब्लिक डिभोट गर्छु. कसको भएको छ? कुन चाहिँ मान्छे हो जो नाताभन्दा परतिर गएर अवसर पाउँछ, पैसा नबुझाइकन पद पाउँछ? त्यो कुन चाहिँ मान्छे हो? डिबेट गरौँ न त्यो मान्छेसँग. तर यति जब्बर भएर बसेको छ नेपाली समाज, मै राजदूतको भोडमा भन्ने हो. यहाँ मात्रै होइन, अमेरिकादेखिका मान्छेहरू, तपाईँले भन्नुभयो तपाईँलाई मान्छे तपाईँको विचार सुन्न चाहन्छन् इत्यादि. सुरेन्द्र केसीलाई खबरदार अन्तर्वार्तामा ल्याउला भन्नेहरूको कतिजनाको म नाम गनाइदिउँ तपाईँलाई, कतिवटा मिडिया र अखबारहरू भनिदिउँ. ठिक छ, म भाग्यशाली रहेछु, अझै पनि कसैले सुरेन्द्र केसी भनिदिइराखेका छन्, कसैले, भेरी फ्यु पिपुल. त्यो हाम्रो र हाम्रो जस्तो प्रवृत्तिलाई मार्जिनलाइज गर्न चाहनेहरूको अकर्मण्यताले गर्दाखेरि पनि र उनीहरूको लाचारीले गर्दाखेरि पनि मलाई लाग्छ हाम्रो देश आज यहाँ छ. त्यसकारण मलाई अहिले के चिन्ता भइराखेको छ भने, कतै हाम्रो देश बर्बाद त हुने होइन, कतै हामी सिक्किमको बाटोमा त छैनौँ. किनभने सिक्किममा यस्तै थियो, हामीलाई लोकतन्त्र भएन, हामीलाई प्रजातान्त्रिक अधिकारहरू भएनन्, यो के हो भनेर पूर्वी सिक्किमबाट, पश्चिम सिक्किमबाट, उत्तर सिक्किमबाट सारा मान्छेहरू गान्तोकमा भेला भए, संविधान सभाको निर्वाचन भयो, सबभन्दा प्रजातान्त्रिक विधि हो यो भनियो, 32 जना प्रतिनिधिहरू छनौट भए, ती 32 जनामध्ये 30 जनाले हामी भारतमा विलय हुन्छौँ भनिदिए. यसरी सिक्किमले प्रजातन्त्र त पायो, नागरिक सर्वोच्चता पनि कायम भयो, तर देश गयो. हामी कहाँ अहिले लोकतन्त्र छ? कम्युनिस्ट पार्टीको 2/3 पनि छ, तर एउटा PCR टेस्ट गराउनको लागि हामीले रक्सोल क्रस गर्नुपर्छ. बाँच्न भनेर कोभिडबाट अभिशप्त भएका नेपालीहरू महाकालीबाट हाम फालेर मातृभूमिको माटो चुम्न आए, 1.5 महिना त उनीहरू बसे पनि फेरि गए. तर उनीहरूलाई के निष्कर्ष भयो भनेदेखि, जीवन बाँच्न धेरै कठिन छ, माटोले मात्रै मान्छेलाई बचाउँदैन, बाँच्नको लागि त पेटमा अलिकति अन्न हाल्नुपर्छ, जुन यो देशमा सम्भव छैन. हामीले लोकतन्त्र ल्यायौँ, हामीले जनयुद्ध पनि लड्यौँ, संविधान सभा मार्फत संविधान पनि बनायौँ, तर आज एकछाक खानको लागि यो देशको नागरिकले त्यही भारत जसलाई हामीले जीवनभर गाली गर्यौँ, त्यही इन्डियन दूतकार्यौँ हामीले. त्यसकारण राष्ट्रियतालाई बुझ्ने दृष्टिकोण गलत छ, लोकतन्त्रलाई बुझ्ने दृष्टिकोण गलत छ, कम्युनिजमलाई बुझ्ने दृष्टिकोण गलत छ, किनभने यसलाई हामीले आवरणको रूपमा प्रयोग गरेका छौँ. जबसम्म यो चिजलाई मान्छेले बुझ्दैनन्, तबसम्म कसैले आफूलाई, घनश्याम भुषालहरू त दृष्टान्त भयो नि त, उनीहरू कत्रो कुरा गर्थे त, कत्रो क्रेज थियो कान्तिपुरमा घनश्याम भुषाल, म छक्क पर्थेँ. हामीले एउटा लेख लेख्यौँ भने तपाईँको यो लेख लामो भयो भन्थे, तर घनश्यामको त्यहाँ 5 पेज छापिन्थ्यो एकै दिनमा. अब अहिले उहाँले हात उठाउनुभयो, म एउटा मल ल्याउन सक्दिनँ. राजाहरूले त बिचरा कृषि सामग्री संस्थान खोलेका थिए, चिनी कारखाना खोलेका थिए, बाँसबारी छाला जुत्ता खोलेका थिए, हेटौँडा सिमेन्ट खोलेका थिए, हिमाल सिमेन्ट खोलेका थिए, हरिसिद्धि टाटाइल कायल थियो, रोजी नेन्टर्पन टाइम थियो, सर्वत्र चारैतिर चाहिँ विकास क्षेत्र गत रूपमा चाहिँ भन्नुबाट औद्योगिक क्षेत्रहरू थिए, धरानमा थियो, धनकुटामा थियो, विराटनगरमा थियो, बालाजुमा थियो, पाटनमा थियो, ट्रलीबसमा त माओवादीका लडाकाहरू बसे एकपल्ट आएर. त्यसकारण मैले भनेको छु, के हो त यो चाहिँ क्रान्ति हो कि यो चाहिँ क्रान्ति हो? प्रचण्ड कम्युनिस्ट हो कि महेन्द्र कम्युनिस्ट हो भन्छु म अहिले. त्यसकारण यो भन्ने कि नभन्ने भन्ने प्रश्न हो. यो भनियो भने लोकतन्त्रले सार्थकता पायो, यो भनिएन भने कसरी लोकतन्त्र भयो त? प्रतिनिधि त पञ्चायतले पनि चुनाएर ल्याउँथ्यो, सुरुवात थाहा भएन सबभन्दा ठुला पञ्च. अहिले त उनी भन्छन् मेरो बाबु टाइगर अरे, सुनिल बहादुरले भनेको भन्छन् टाइगरको छोरो म टाइगर अरे. टाइगरलाई 5 चोटि राजाले बनायो, नाथे सूर्यबहादुर भन्थे गिरिजा बाबु, जसको पार्टीमा उनी पसेका छन् र भन्छन् म टाइगरको छोरा. हुन् त टाइगरका छोरा सुनिल बहादुर, त्यही हो त एउटा टाइगरको छोराले गर्नु, टाइगरले त्यही गर्छ. टाइगर स्यालको घरमा जान्छ कहिले? त्यो कहिले बरु मर्छ नि टाइगर, तर स्यालको छोरो हो भनेर त त्यहाँ मैले विचार त टाइगर त नजानुपर्ने हो. हेर्नु त राजाले बनाएका प्रधानमन्त्रीहरू, कति प्रधानमन्त्री बनाएको सूर्यबहादुरलाई, राजाले बिचरा बैतडीबाट एउटा चाहिँ ग्रामीण जीवनमा फँसिरहेको युवा लत्तम प्रधानमन्त्री भइस भन्थे. तर जब राजा यहाँबाट नारायणगिरीबाट विस्थापित भएर बाहिर जानु परेर रुँदै रुँदै नागार्जुनको बाटो लिए, त्यति बेर जटा पालेका साधु सन्त महन्त मात्रै राजाको वरिपरि थिए, कस्ता मान्छेलाई पञ्च बनाएर हिँड्नु? त्यो त्यसकारण पञ्चायत ढलेको छ.
अहिले पनि त्यही कुरा हुन्छ। अहिले अहिले के यस अहिले पञ्च जस्ता किसिमका पञ्चहरूलाई राजाले पालेका थिए त्यस्तै किसिमका कम्युनिस्ट र काङ्ग्रेस कार्यकर्ताहरू रहने भनेदेखि पञ्च र राजाको जे अवस्था भयो यिनीहरूको पनि त्यही अवस्था हुन्छ। यथास्थितिमा चाहिँ रहँदैन भन्ने तपाईँको कन्क्लुजन हो, अर्को कोर्समा जान्छ नेपालको राजनीति भन्ने होइन। मेरो कन्क्लुजन त्यो होइन, मेरो कन्क्लुजन के हो भने यो यथास्था स्थितिको अध्ययन धेरै पहिला सकिने हो, तर त्यहाँ केले प्रतिस्थापन गर्छ भन्ने अहिलेको समस्या हो। यो धेरै पहिले सकिने हो तर प्रतिस्थापन केले गर्छ? जस्तो धेरै पहिला के थियो भने 17 सालमा राजा थियो गयो, 59 सालमा फेरि राजा थियो गयो, अब अहिले त राजा छैन भनेपछि कसले प्रतिस्थापन गर्छ त? यसलाई प्रतिस्थापन गर्नको लागि कि त भिड आउनु पऱ्यो कि त सेना आउनु पऱ्यो। मैले देख्दाखेरि यी दुइटै उपयुक्त विकल्प छैनन्। भिडले अराजकता निर्माण गर्छ त्यो सिक्किमको बाटो हुन्छ, सेनाले म्यानमारको स्थिति निर्माण गर्छ त्यो सेनाकै लागि आत्मघाती हुन्छ, किनभने सैनिक समाधान त स्थायी समाधान हुँदैन। सैनिक समाधान भनेको अस्थिर मुलुकको सार्वभौमिकता लय नअर्डर नै अस्तव्यस्त हुने स्थिति आयो भने एक अवस्था जस्तो जिम्बाब्वेमा, जिम्बाब्वेमा के भयो भनेदेखि उपराष्ट्रपतिको पालो थियो रबर्ट मुगाबे एकदम बुढा भइसकेका थिए, उनकी कान्छी श्रीमतीले बुढालाई दुरुपयोग गरेर पावर टेक ओभर गर्न खोजिन्, उपराष्ट्रपतिले मानेनन्, विद्रोह गरिदियो। त्यसपछि सेनाले के तत्काल त्यसलाई टेक ओभर गरिदियो र उपराष्ट्रपतिलाई पनि तिमी कन्टिन्यू गर भनिदियो, कुरा सिद्धियो। अब हाम्रो यहाँ हो त्यो एउटा अस्थिर अवस्थाको लागि सेनाले भूमिका खेल्न सक्ने कुरालाई हामी अस्वीकार गर्न सक्दैनौँ, अस्वीकार गर्न सक्दैनौँ, तर त्यो स्थायी समाधान हुन सक्दैन सेनाकै लागि। किनभने नेपालकी सेनाको कुरा गर्ने त ऊ प्रोफेसनल सेना हो, एकाडेमिक सेना हो, यसको राजनीतिक एम्बिसन विगतमा पनि थिएन अहिले पनि छैन। त त्यस्तो सेनालाई हामीले जबरजस्ती लिएर आयौँ भनेदेखि उसको पनि इमेज फेरि बर्बाद हुन्छ। त्यसकारण पनि सेना आफ्नो ठाउँ बस्नुपर्छ, स्थायी समाधान हुँदैन भन्ने मेरो सेनाप्रतिको दृष्टिकोण। अब भिडबाट चाहिँ हामीले अहिलेको यो अकर्मण्यतालाई हामीले टेकओभर गर्ने कुरा आयो। अब भिडबाट टेकओभर गरेर त जस्तो एलचिनको पनि त भिडैबाट टेकओभर हो नि त त्यहाँ पनि, तर त्यहाँ के गर्यो भने रेड आर्मीले चाहिँ उदासीन बसिदियो, कुनै हतियार चलाइदिएन उसले। त्यसपछि एलचिन आए, हुँदै हुँदै पुटिन आए, यस्ता योग्य नेता भएछन् पुटिन, म त गत वर्ष रस्सा पनि पुगेको थिएँ, संयोगले भन्नु पर्यो, मलाई लाग्छ अब देशभक्त एउटा पोस्टर इमेज पनि मतलब उनको रहेछ कि, उनको क्यापेसिटी रहेछ, उनको कमिटेड रहेछन् उनी, उनले रस्सालाई चाहिँ ट्र्याकमा ल्याइदिए, होइन भने त्यो अस्तव्यस्त सकिन्छ नि त। जस्तो नाइजेरियाहरूको यही भइराखेको छ, सिरियामा यही कुरा भइराखेको छ, यस्ता कुराहरू हुन्छन् नि त। अब त्यो सब देख्दा देख्दै भिडकै बाटो अगाडि जाउँ, भिडकै बाटो अगाडि जाउँ भनियो भने अनि फेरि सिक्किम भइदियो भने, त्यस कारण मेरो चाहिँ सुविचारित जिम्मेवारी र जवाबदेही पूर्ण तरिकाले संवेदनशील भएर देशको लागि विमर्श गर्नुपर्छ र सकेको योगदान गर्नुपर्छ। भिड आयो भने पनि असन्तुष्टि हो, धुत्कारेर गाली गरेर समस्याको समाधान हुँदैन। हामी सत्ताधारी पक्षलाई यो भन्छौँ, भिडलाई पनि के भन्छौँ भने पहिला तिमीहरू आफ्नो एजेन्डालाई क्लियर गर न। जस्तो मैले भने अब बालकृष्ण नेउपाने र हेमविक्रम दुई दिन भएको छैन, यसको के मेसेज जान्छ त भन्नु त? यो तपाईँबाट फेरि मानिसले अलिकति यो व्याख्या जाओस् भन्ने पनि चाहन्छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन अहिले देखा पर्छ नि, सचिवालय लामो समयदेखि बस्यो, सचिवालयले केही लचार पाटो लायो, स्थायी समिति हिजो बस्यो, केपी ओलीजी नै आउनु भएन, अब स्थायी समितिले टुङ्गो लाउँछ भन्नेमा पनि कसैलाई केही विश्वास रहेन, त्यसपछिको पार्टीको केन्द्रीय समिति, आगामी महाधिवेशन, यो यापत हेर्दाखेरि यस्तै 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 चलिरहन्छ या ठ्याक्कै विभाजनमा जान्छ? प्रचण्डजी माधवजीको कुरा सुन्दा ओलीजीलाई कुनै पनि हालतमा गलत्याउने हिसाब किताब उहाँ तयार पारेर बस्नु भएको छ, ओलीजी यी पक्षलाई कुनै हालतमा पनि त्यो गनेको भाव दिएको अर्थ लाग्दैन यी सबै घटनाक्रम हेर्दा। यति व्यविचार ढङ्गले राजनीति यसरी चलिरहेको छ, त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षबाट फेरि मानिसले आस गर्ने ठाउँ हुन्छ, प्रमुख प्रतिपक्ष कहाँ छ पत्तो छैन, ऊ भूमिगत जस्तो देखा पर्छ, त्यो सडकमा अर्कै पक्षले त्यो स्थान ग्रहण गर्न थालेको देखा पर्छ, नागरिकका नाममा प्रदर्शन होस् या जे होस् एउटा पक्ष सडकमा आएको दृश्य देखा पर्छ। यो जुन खालको चकमन्न के हुने कता जाने, यो फुट्ने कि नफुट्ने कि यो निरन्तर कायम रहने कि यो सिस्टम यापत विषय प्रश्नको रूपमा छ डाक्टर साहब, अब यसको अलिकति आम दर्शकको लागि पनि न्याय गरिदिनुहोस्, यो कुन मार्गमा प्रवेश हुन्छ,
नेकपाको भविष्य के रहन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको, र यो पछिल्लो दृश्यलाई कसरी बुझिनुपर्छ? अब यो चाहिँ मान्छेहरूको भनाइ के छ भनेदेखि यो दुवै कित्तामा चाहिँ एउटा यस्तो भूत पसेको छ जुन भूतले यो गर्नको लागि उनीहरूलाई प्रेरित गरेको छ भनिन्छ कि प्रेरित गरेको छ। प्रेरित गरेर के भनेको छ भने यतालाई पनि त्यो भूतले तिमी चाहिँ अविचलित सम्झौता होइन सङ्घर्ष गर्नुपर्छ भनिदिएको छ, यता पनि त्यही कुरा भनिदिएको छ। यो हो कि जस्तो पनि किन लाग्छ भने नेकपाभित्रको नेकपाभित्रको दुवै पक्षलाई त्यो आन्तरिक कि बाह्य ताकतले लडाइरहेछ, बाहिरले नै उनीहरूलाई चाहिँ त्यहाँ त्यो भूत पसेको छ र ओलीलाई छोड्नु हुँदैन भनिदिएको छ यता पनि, प्रचण्डलाई छोड्नु हुँदैन भनिदिएको छ उता पनि। यिनीहरू अकर्मण्य हुनुको कारण चाहिँ त्यो भूतले गर्दा हो भन्ने छ। अब सचिवालयमा उनीहरूले चाहिँ लामो समयसम्म जद्दोजहद गरे, त्यसपछि पोलिटब्युरोमा जाने चाहिँ निर्णय भयो भनियो, तर त्यहाँ प्रधानमन्त्री गए, स्थायी समितिमा गएनन् स्थायी समितिमा नगएको भन्ने कुरा आयो। त कमिटीगत दृष्टिकोणले विचार गर्ने हो भने त यस्तो त हुँदैन कि ती नोट अफ डिसिजन लेखेर जान्छु या जान्नमा निर्णय गर्नुपर्छ, त्यहाँ जान्छु भएको हो भने त जानुपर्छ, तर उनी त्यहाँ गएनन्। अब अकर्मण्यताको उनीहरू शिकार छन्। अब कहिलेसम्म उनीहरू यो अकर्मण्यताको शिकार भइरहन्छन्? त मैले त्यसैले के भनेको भने प्रमुख प्रतिपक्ष निष्क्रिय छ, सत्ताधारी दल यसरी लडिराखेको छ, त यसको अब यता जनता कोभिडले मरिराखेको छ। अब हाम्रो भाग्य भन्नु पऱ्यो त्यति ठुलो क्षति देखिएको छैन, जस्तो स्पेनको, इटालीको, अमेरिकाको जस्तो कुरा हुन्थ्यो भने यो यो सरकारले गरेर यत्रो धेरै नोक्सान नभए भन्ने दावी गर्छ नि त सरकारीवालाहरू, हामीहरूको सुव्यवस्थापनका कारण यो धेरै नोक्सान भएन भन्ने दावी गर्छन् नि त। अब त्यो त मैले अघि भनिहालेँ, कति बिरामीहरू त यहाँ हस्पिटल खोज्दा खोज्दै ट्याक्सीमै मरेका छन्। मैले भने कुन मलाई लाग्छ मैले भनौँ म जतिको मान्छेले कुनै अस्पतालमा एडमिट पाउँछु भन्ने कुरा मलाई विश्वास छैन, म जतिको मान्छेले। अब आम मान्छेले त त्यो कल्पना नगरेको हुन्छ, त्यो यति खर्चिलो छ यो कि खर्च व्यवस्थापन पनि गर्न सकिँदैन। राज्य खुल्लमखुल्ला भन्छ हामी त्यसमा एक पैसा पनि दिन तयार छैनौँ, 2 लाख रुपियाँ पहिले जम्मा गर्नुपर्छ, केलाई चाहिँ उनीहरूले सुव्यवस्था भनेको त्यो मैले बुझिनँ। प्रकृतिले नै काहीँ न काहीँ हामीलाई न्याय गरेको विचारमा प्रकृतिकै न्याय जस्तो लाग्छ, किनभने जुन बेला यो चाइनामा भनिएको थियो म त्यही बेला आत्तिएको थिएँ, तत्काल यो यता प्रसारित नभएपछि नै मलाई अचम्म लागिरहेको थियो कि यो के भइरहेछ भनेर, इत्यादि कुराहरू त्यहाँ छन्। त्यो भएको हुनाले कम्युनिस्ट पार्टीभित्र जो विवाद उहाँहरूले गरिरहनु भएको छ, जनमतलाई उहाँहरूले मान्नुहुन्छ भनेदेखि मतादेश त्यो होइन, मतादेश भनेको त स्थायित्वको लागि। उहाँहरूले के भन्नुभएको थियो भने सुविधाको बहुमत नपाएको हुनाले हामीले विकास निर्माण गर्न सकेनौँ, हामीले सुशासन गर्न सकेनौँ। मैले त डे वानमै यो होइन भनेको थिएँ, गणितको प्रश्न होइन यो, आचरण र संस्कारको प्रश्न हो। मैले भने राजाकै निरङ्कुश प्रणालीलाई पनि हामी त्यतिका चाहिँ पूर्वाधारहरू पाएका थियौँ, सिङ्गापुरमा कुनै लोकतान्त्रिक व्यवस्था थिएन नि सिङ्गापुर, लिक्वानियुको तपाईँ कुरा गर्दै अब त्यसपछि साउथ कोरियामा पनि कुनै मिल्ट्री डिक्टेटरले बनाएको हो नि साउथ कोरिया पनि। अब हामी कहाँ के भने सम्पूर्ण अविकासको कारण नै, नेपाल बर्बाद हुनुको कारण नै निरङ्कुशता, अहिले पनि भन्छन् मान्छेहरू, कति नाङ्गा मान्छेहरू छन् त यो देशका, निरङ्कुशता माइनस के छ यो देशमा भन्नु त पूर्वाधारका दृष्टिकोणले, कोही भन्नुहोस्, पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, पृथ्वी राजमार्ग भन्नुहोस्, कोदारी राजमार्ग भन्नुहोस्, ट्रली भन्नुहोस्, कोही भन्नुहोस् न, लु भन् कुनै मलाई भन्नु कुनै एउटा अस्पताल बनाएछ काठमाडौँमा भने यो 29 वर्ष त्यो कुन जीवराज मलाई भनिदिनु त ल, एउटा अस्पताल के त यो अहिले नै आम नागरिकको पहुँच हुने अस्पतालको तपाईँ होइन सरकारी अस्पताल, सरकारी अस्पताल कुरा गर्दै हुनुहुन्छ, जुन यो पिसिआर टेस्टको पनि त त्यही पनि निरङ्कुशले बनाइदिएर छ नि त, भेन्टिलेटर 288 भेन्टिलेटर किन्ने भनेर यिनीहरूले प्रक्रिया अगाडि बढाएको अहिले 8 महिना भयो, त्यो अहिले पनि सदर भएको छैन। 800 भेन्टिलेटर हाम्रा यहाँ छन् अहिले, ती जम्मै विदेशी मित्र राष्ट्रहरूले दिएका गिफ्टहरू हुन्। यिनीहरूले ल्याउन खोजेको त त्यही 288 भेन्टिलेटर हो जुन अहिले पनि पारित हुन सकिरहेको छैन। 288 भेन्टिलेटर पैसामा किनेर ल्याउन नसक्नेले पनि अनि सुशासन र स्थायित्व दिन्छ भनेर हामीले विश्वास गरेका छौँ भने त्यो भ्रम होइन, त यीबाट चल्दैन भन्ने डाक्टर साहबको निष्कर्ष। यिनीहरूले यसरी लोकतन्त्रलाई दुरुपयोग गरे त के यो नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ के हुन्छ त, यो विभाजित हुन्छ कि के हुन्छ, हिजो कसरी मिलेर यो अवस्थामा कसरी पदार्पण गर्यो, माधवजी र प्रचण्डजी कसरी मिलान हुने, भामदेवजी र प्रचण्डजी, झलनाथजी कसरी एक ठाउँमा, अनि ओलीजी कसरी, जब जबको कुरा के होइन, त्यो त जब जब पहिले छोडिसकेको छ, किनभने जुन नेकपा बनाउँदाखेरि जनताको बहुदलीय जनवादबाट जनताको
एक्काइसौँ शताब्दीको जनवादबाट जनवाद मिलाएर जनताको जनवाद राखिएको छ। बहुदलीयता पनि छैन, एक्काइसौँ शताब्दी पनि छैन, सिद्धियो कुरा। अब अहिले जहाँसम्म जुन बिन्दुमा यो झगडा भइराखेको छ, यो सैद्धान्तिक झगडा होइन, देश र जनतासँग जोडिएको झगडा पनि होइन, यो घिउ बेचुवा र तरवार बेचुवाहरूको शीतयुद्ध हो। शीतयुद्ध किन हुन्छ भन्ने कुरा मान्छेलाई थाहा हुने थियो, तर 50 वर्षसम्म विश्व चाहिँ शीतयुद्धमा गुज्रियो। 1990 सोभियत सङ्घको अवसानपछि त्यो सिद्धियो। यिनीहरूको यो लडाइँ पनि फेक वार हो, यो रियल फ्याक होइन, वार होइन, यो फेक वार हो, नक्कली युद्ध, नक्कली लडाइँ, यो नक्कली युद्ध हो यो। र यिनीहरूको भित्र एउटा भूत पसेको छ, त्यो भूत जागृत भएका बेला यिनीहरू लडे जस्तो गर्छन्। कहिले चाहिँ मङ्सिर 3 भन्छन्, कहिले भदौ 26 भन्छन्, कहिले 5 बुधे भन्छन्, कहिले कार्यदल भन्छन्। निष्कर्ष त केही पनि आउँदैनन्। त्यसको लागि हामीले यिनीहरूलाई यत्रो चाहिँ बालवाटारमा राखेर, यत्रो तलब भत्ता खुवाएर, सहित बेपत्ता विस्थापित भएर त्यहाँ पुर्याएको हो र? यो अधिकार छ यिनीहरूलाई? यो कुन कसको अधिकारबाट यिनीहरूले यो गरेको? यो मतादेश हो, यो जनादेश हो, त्यसमा हाम्रो पनि मत परेको छ, हामी त्यसको लागि 2/3 दिएको हो। त त्यसको अतिरिक्त उनीहरू यो लडाइँ किन लड्छन्? र महत्त्वपूर्ण कुरा चाहिँ के भने, अघि तपाईँले भन्नुभयो 8 लाख, 8 लाखबाट एकजनाले पनि किन यो लडाइँ हो हाम्रो, यसबाट हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा गर्नुको सट्टा कोही प्रचण्डको गुणगानमा समय बर्बाद गर्छन्, कोही केपी ओलीको झन्डा उचाल्नमा बर्बाद गर्छन्। अब अहिले आएर त एउटा के चोर अरे के टाइपराइटर चोर कि के चोर भनिरहेको छ नि त अहिले त, एउटा त्यो टाइपराइटर चोर हो रे, अर्को चाहिँ मसी चोर अरे, यहाँ पो आइपुग्यो यिनीहरू त, एउटा टाइपराइटर चोर र मसी चोर यहाँ पो आइपुग्यो अहिले त। यस्तो भनी भनिकन एउटा नेतृत्वमा बसेको पङ्क्तिले यस्तो किसिमले चाहिँ कार्यकर्तालाई चाहिँ प्रताडित गराउन, उनीहरूको स्वाभिमानमाथि कसरी, नेकपाका कार्यकर्ताहरू सिल ठाडो पारेर कसरी सडकमा हिँड्छन् होला, मलाई त्यो पत्यारै हुँदैन। के हो त यस्तो, के लागि यो लडाइँ हो त? ठिक छ, प्रधानमन्त्रीत्वकै लागि हो भने 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, आलो पालो प्रधानमन्त्रीत्व गरेको भए त भइहाल्थ्यो नि त, किन प्रचण्डले छोडेको त त्यो 2.5 वर्षको प्रधानमन्त्रीत्व? नछोड्नु, जुन दिन 2.5 वर्ष पुग्छ, लय 2.5 वर्षको पालो कामरेड अब चाहिँ भनेको भए त त्यो एकदम जायज कुरा हुन्थ्यो नि त, तर उहाँले त्यति बेला त्यो बाटो बिराउनु भयो। 5 वर्षले केपी ओलीलाई भनिदिनु भयो, 5 वर्षलाई केपी ओलीको भनिदिइसकेपछि त 5 वर्ष काम गरिदिनु परेन उनलाई। अब पार्टी अध्यक्षताको कुरा आयो, चैतमा चाहिँ महाधिवेशन भनिरहेछ, चैत टाढा भयो हामी पर्खिन सक्दैनौँ यिनीहरू भन्छन् भनेदेखि, त्यसो भने मङ्सिरमै गरौँ त भनेको छ बिचरा त्यसले, ओलीले, ओली बुढोले, त मङ्सिरमै महाधिवेशन गर्नु, सरी यो रात दिन चाहिँ यो विषयमा लड्नुको सट्टा प्रचण्ड हेलिकप्टर लिएर चारतिर महाधिवेशन तयारी भन्नु, भेला भन्नु, फलानु भन्नु, पार्टी अब एकाग्र भएर महाधिवेशनको पछि लागिरहेको छ, सिद्धिहाल्यो नि त कुरा। तर त्यो भूतले उहाँहरूलाई त्यहाँ जान दिँदैन, हुन्छ, यो के पार्टी कब्जा गर्ने हिसाब पनि छ यहाँ, होइन त्यो देखिन्छ, तर सहमतिमा चाहिँ महाधिवेशन हुने छाटकाट देखिएन। यो सबै हेर्दाखेरि एउटा पक्ष सिधै समाप्त हुन्छ, एउटा पक्षले पार्टी कब्जा गर्छ भन्ने अर्थ लाग्छ यो सबै। त्यो त विधानमा त्यो व्यवस्था छैन, सहमतिबाट मात्रै सबै भन्ने गर्ने भन्ने कुरा छ। एउटा सहमति कसरी हुन्छ यस्तो, यो खालको तनावको अवस्था होइन, त्यो त पावर सेयरिङ हुन्छ, हिजो बिरायो नि त हिजो जस्तो, यो कसरी पावर सेयरिङ, यो त पावरको लडाइँ हो नि त। पावरको लडाइँलाई कसरी समाधान गर्ने भन्दा पावर सेयरिङ गर्ने र विन विनको स्थिति क्रिएट गर्ने, जस्तो तपाईँ हामी चाहिँ प्रश्नोत्तर गर्दा गर्दै पनि प्रस्तोताले पेलेको पेले गर्यो, जवाबकर्ताले चाहिँ फलानु गर्यो, यसै देख्नु नि तपाईँ अस्ति हाम्रो उपेन्द्र यादव भर्सेस पत्रकार, कमल थापा भर्सेस पत्रकार, तपाईँ देखिरहनु भएको छ नि त्यो, किनभने विन विन नहुने बित्तिकै त्यहाँ रातो पिरो हुने स्थिति आउँछ। मैले अलिकति चाहिँ विन विनको सिचुएसनलाई चाहिँ हस्सेप गर्न आँटेँ भने मैले अलिकति सम्झौता गर्नुपर्छ, डाक्टर साहब तपाईँ मुसुक हाँदिनु भने म चु लागिहाल्छु नि, कि त जे लगाइले गर्नुपर्छ के छ यसमा। त यो विधिबाट उहाँहरूले चाहिँ जस्तो त्यो 2.5 वर्षको गर्नुभएको छ उहाँहरूले त्यहाँ, अब प्रचण्डले यो कुरा त भनेको छैन तर उहाँले छोडेको छ प्रधानमन्त्रीत्व। एउटा अन्तर्वार्तामा प्रधानमन्त्रीले खोइ कोनि किन उहाँले मलाई 5 वर्षको लागि नै दिनुभएको छ भन्नु पनि भएको छ। अब 5 वर्षको लागि दिएको हो भने त चुकियो नि त, अब पार्टी अध्यक्षको कुरा आयो भनेपछि त्यो त महाधिवेशनबाट पाउने टिप्ने फल हो भने त्यो सम्पूर्ण शक्ति त महाधिवेशनतिर पो लगाउनु पऱ्यो त। वैचारिक हो भने महाधिवेशन ओपन हुने बित्तिकै कम्युनिस्ट पार्टीभित्रको के परम्परा हुन्छ भनेदेखि विचार पनि तलदेखि माथिसँग चाहिँ लान पाइन्छ। ठिक छ, बहुदलीय जनवाद, बहुदलीय जनवाद लानु, एक्काइसौँ शताब्दी एक नौलै जनवाद भन्छ भने पनि नौलो भन्नु, राष्ट्रिय प्रजातन्त्र भने पनि ल्याउनु,
कम्युनिस्ट पार्टी का अनेक कार्यक्रम तो मंच में गए उपयुक्त तरीका समाधान करे तो भैया र जो विचार त्या पारित हो नेता कम्युनिस्ट पार्टी को पद्धति अनुसार तेई हो नेता होने पाइन तैं तर वृहत इसो हे स्वार्थ के सत्ता को वरीपरी जाने अर्थात सत्ता राज्य दोहन को नियत प्रेरित सब गतिविधि देखा पर्च विभाजित होना साथ उनीहरुलाई यो सौविध्य सब समाप्त हुन्छ विभाजित हुन्छन् भन्ने इस कारण मान्न सकिदैन किनभने विचारवादले त्यहाँ काम गरेको छ सैद्धान्तिक विषयले कहीं स्थान ग्रहण गरेको छैन अब मिलेर जान्छन् भन्ने हो भने यो सबै के जोकरको जस्तो यो हाँस ठट्टा खेल अर्थात कुनै न कुनै ड्रामा जस्तो नाटक जस्तो देखा पर्छ यो दृश्यलाई चाहिँ कसरी भन्ने के भन्ने यो त एको लद्दा च्याज्जम सर्वत्र विजयी भवे त भन्छ नि मान्छेको इज्जत चाहिँ मान्छेको लाज चाहिँ चार अमलले छोपेको हुन्छ तपाईं त्यो फुगालेर हिँड्दिनुहुन्छ भने त तपाईं त दिगम्बर हुनुहुन्छ नि एक लज्जाम परित्यज्य सर्वत्र विजयी भवे त अब यहाँ त उनीहरूलाई के मतलबै छैन उनी लाज घिन केही छँदै छैन किनभने यदि उहाँहरूले लोकतन्त्र मानेको हो भने उहाँहरूले लोकको जुन म्यान्डेट हो त्यसलाई उहाँहरूले उपेक्षा गर्न पाउनुहुन्न लोकको अहिलेको म्यान्डेट के हो भने स्थायित्व र समृद्धि यो हो नि त किनभने रात दिन किचोलो मात्रै भयो सरकार अदला बदली मात्रै अब राजनीतिको विषय बन्यो यो नहोस् भनेर संविधानमा पनि त्यो हिसाब देखिन्छ जस्तो 25 सदस्यीय भनेको छ दुई वर्षभन्दा छिटो चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनिएको छ एकचोटि अविश्वास प्रस्ताव ल्याइयो भने अर्को वर्षसम्म त्यसलाई चाहिँ धान्नुपर्छ भने उहाँहरूले नै त्यसप्रति संवैधानिक प्रतिबद्धता पनि छ तर आचरण केही पनि त्यस कारण मैले के भनेको भने प्रणाली विचार सिद्धान्त संरचना समस्या होइन समस्या भनेको आचरण र व्यवहार नै हो जस्तोसुकै जस्तो अब तपाईँको समय दिन लाग्यो लिकर्नुलाई त्यही भनेको थियो तिम्रो त डिक्टेटोरियल सिस्टम भयो भने अखबारवालाहरूले उनीहरूले भने मलाई डिक्टेटर भयो कि डेमोक्रेसी मलाई मतलब छैन मेरो जनताले रिजल्ट पाएको छ कि छैन मेरो जनताले रिजल्ट पाएको छ भने डिक्टेटरसिपले मलाई केही पनि गर्दैन लिकर्नुले धन्यवाद धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषक समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुरा हामी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार गरिमा विकास बैंक एक्सेस टु अल गर्वै देखि बलियो उ गर्व सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार विनायक सिद्ध कॉलेज कमिटेड फर क्वालिटी एजुकेशन मेदांता आयुर्वेद हेल्थ होम